डाँडामा छु। मेरो नजिकै यहाँ भूकम्प प्रभावित हुनुहुन्छ। अहिले पिपल डाँडामा कस्तो छ? यहाँ सुनसान देखिन्छ, खास कस्तो छ? पिपल डाँडा त बेलुका त निस्किनै सकिँदैन। बत्ती गए बेला त झन् यताबाट आउँछ कि उताबाट आउँछ कि भन्ने जस्तो हुन्छ। पहिला त्यस्तो राम्रो बाटोघाटो जतिखेर पनि मान्छे तिन चाहिँ हिँड्ने घुम्ने सजिलो थियो। हजुर। अब अहिले त क्या छ, अब दुईजना छौँ, छोराछोरी पनि छैनन्। अब हिँड्ने मान्छे पनि अब प्रत्येक घरमा आफ्ना आफ्ना मान्छे हुन्थ्या र पो, परिवार हुन्थ्या र पो हिँड्ने घुम्ने हुन्थ्यो। अब परिवारै छैनन्, त्यो घर खाली छ, अर्को घर खाली छ, त्यो घर खाली छ। अब वरपर कोही पनि छैनन्। दुखी बिरामी भयो बेला पनि गाह्रो छ। गाह्रो छ। अनि जस्तो अब यो यताउता हेर्दाखेरि बाटो यस्तो छ, यहाँ स्थानीय सरकार छ, वडा छ होइन, हजुर। यो पाइपहरू पनि यत्र तत्र छरिएका छन्। अनि बाटोमा ढुङ्गाहरू पनि अझै पनि त्यस्तै छन्। छरपष्टै छ। मान्छे कहिले काहीँ हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। नजिकै जिल्ला प्रशासन कार्यालय छ, त्यहाँ जाने मान्छेहरू पनि यही बाटो हिँडिराख्नु भएको हुन्छ। कतिपय मान्छेहरू लडिराख्नु भएको हुन्छ। यस्तो अवस्थामा किन स्थानीय सरकारले अथवा यहाँको सरकारी कार्यालयहरूले गरेनन् होला? तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब मलाई त लाग्छ कि त्यही त भने त अब सरकारले पनि क्या ढाँटे आज जस्तो खेलबाड गरे आज जस्तो। अब मान्छे कोही हुने होला, कोही नहुने होला। अब कसैको बासै छैन, कसैको गासै छैन। हजुर। त्यहाँ खाने अब कसैले ज्याला मजदुरी गरे खाने खालको पनि छ। अब कसैको हामी भनौँ, अब हामी पनि पहिलो जमानामा हाम्रो अब एक मानो खानेमा सबै ठिकै थियो, सबै राम्रै थियो। अहिले अब गर्न नसक्ने, न जागिरी छ न तागिरी छ। थाइ जागिरी भए पनि काहीँ अब आउँदो र उगरदाम त्यो पनि छैन। अब छोराछोरी टाढा छन्, उनीको समस्या उनीसँगै, छोराछोरीको समस्या छोराछोरीसँगै। उनीका पनि बच्चा बच्ची भए, छोराछोरी भए। अहिले आज जमानामा अब हाम्रै ठाउँ पढाउन खोज्ने भए, हाम्रै ठाउँमा राख्न खोज्ने भए, उनीहरूको खर्चले पुग्दैन। अब ज्याबा हिँड्ने अवस्था पनि नहुने भएको भनेपछि हामीलाई त बडा गाह्रो। त्यसमा पनि दुखी बिरामी हुने फेरि। अब दुखी बिरामी भएपछि अब कहाँ औषधि उपचार गर्न जाने, केले जाने? हजुरहरू अब यो भूकम्पको बेला यही हुनुहुन्थ्यो। भूकम्पपछि जुन खालको अवस्था भयो, अहिले पनि अब यहाँ सुनसान हुँदाखेरि कहिलेकाहीँ विरक्त लाग्ने होइन, दिमागै उरीगो। मेरो बुढाको दिमागै छैन त, दिमागै उरीगो। अब त्यत्रो घरमा बस्या मान्छे, भाडामा राख्या, टन्न घरभरि दुई दुई तल्ला भाडामा थियो, माथि आफू बस्थ्यौँ। अब रमाइलो थियो जे भए पनि। अब बच्चा बच्ची चच्चा बच्ची रुने अनि कराउने, अब केही भरे बाँडीचुरी खाने, त्यस्ता अवस्थामा बस्या मान्छे हामी। अहिले अब यहाँ त्यो लाटालाटी काहीँ पोरी बस्या यस्तरी यस्तरी यहाँ बस्नु परेको छ। अब घाममा घाम यो टिनले पोलिकन भित्र बस्नै सकिँदैन गर्मीमा। अब जाडोमा फेरि यस्तो जाडो हुन्छ कि भित्र बस्नै नसकिने जाडो छ फेरि। त्यस्तै यस्तो बेला अब कतिपय अवस्थामा यो मनोपरामर्शका कुराहरू गर्ने, कहिलेकाहीँ मन भुलाउने, त के यसो समूहमा बस्ने त्यस्तो खालको केही पनि छैन? केही पनि छैन। पहिला पहिला हुन्थ्यो। पहिला पहिला अब प्रत्येक घरमा सबै हुन्थ्यौँ, समूह हुन्थ्यो, जम्मा हुन्थ्यौँ, दुई चार पैसा अब जम्मा गर्थ्यौँ। पर्या बेला सुख दुःखको कुरा हुन्थ्यो। अहिले त अब अवस्थाले गर्दा तिनी समूह पनि हामीले छोडेर भएको जम्मा भएको पैसा पनि ल्याएर हामीले आफूले घरमा यताउता गर्ने स्थिति भई सिद्धिको छैन। अब कोही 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 संस्था पनि हाम्रो अब बस्ने अवस्था पनि छैन। अब त्यो राख्ने आउने बाटो पनि छैन। अब संस्था गरौँ, बसौँ, अब 100 रुपियाँ, 150 रुपियाँ, 500 रुपियाँ जम्मा गरौँ भने पनि त्यो कहाँबाट ल्याउने? त्यो जम्मै गर्ने पैसा हामीसँग छैन। भाडा आउँथ्यो, अब यताउता आउँथ्यो र पो त्यो पैसा जम्मा हुन्थ्यो र अनि हामीले अब दुई चार पैसा साँचौँ त चाहिएला भनेर त्यसरी अब जम्मा भएर दिदीबहिनीको समूह खोलेर हामीले गर्थ्यौँ। अहिले त्यही पैसा पनि निकालेर मेरो त बुढा पनि बिरामी भइसक्यो, अहिले ट्युमर भयो यस्तोमा। अब त्यो ट्युमर भएको कारणले कुनै संस्थाले हामीलाई ऊ पनि गरिदिएन, हेरेन त्यस्तो अवस्थामा पनि। एक त भुइँचालो गयो, घर भक्तिको त्यही तनाव भयो, त्यसमा बुढा त्यस्तो बिरामी भइसक्यो, त्यही तनाव भयो। यहाँ आगो उसलाई वृद्धहरूलाई दिएको त्यो पैसा कति 36,000 हो कति यसरी आएको थियो। अब किनभने उहाँ त 70-75 वर्ष भइसक्यो मान्छे, अब बुढो पनि भइसक्यो। भत्ता खाने मान्छेलाई अब त्यस्तो बिरामी लागेको छ, सके त यस्तो अवस्थामा सबैले यताउता गरिकन औषधि उपचार गरौँ भन्ने अवस्था हो। त्यही नभइकन पनि अब त्यो आगो सरकारबाट आएको पैसा पनि कटौती गरिदिने, फेरि नदिने, त्यस्तो पनि भयो। पाएनौँ हामीले त्यो पैसा। अनि कमसेकम नाउँ थियो, सबै थियो भनेपछि अब यो गाउँघरले कसैले पनि अब फलानु छन् है, फलाना पनि छन् भनेर गरिदिए भएपछि सबै आफ्नो गाउँघर त छ। न त्यो गाउँघरले गर्यो, न कोही संस्थाले गरिदियो। अब विगत त गइ नै हाल्यो। अब चाहिँ के गर्न सकिन्छ होला? अब के भयो भने सजिलो हुन्छ तपाईँहरूलाई? यहाँ चाहिँ जस्तो जति हुनुहुन्छ तपाईँहरूलाई, जस्तो
विभिन्न कार्यक्रम मार्फत जोड्ने अथवा तपाईँहरूलाई चाहिँ यसो भुल्ने वातावरण होइन अरू सहयोग त सरकारले गर्ने कुराहरू छिटो गर्नु पर्यो भन्ने कुरा छँदैछ र पनि तपाईँलाई कस्तो लाग्छ? हामीलाई कस्तो लाग्छ भने अब आफ्नो भन्ने कुरा आफ्नै हुन्छ। हामीले आफ्नो हातले कमाइन खाएको मान्छे, आफूलाई अर्कालाई दिएर खाएको मान्छे हामीलाई कसैसँग हात थाम्न जान हामीलाई गाह्रो हुन्छ। हामी सक्दैनौँ त्यस्तो गर्न। अब हामीलाई सोच के छ भनेपछि अब सरकारले हामीलाई मात्रै हेरोस् भन्ने कुरो छैन, हामी जस्ता सबै छन्, सबैलाई हेर्नु पर्यो। अब जो अहिले हामीले पाउनुपर्ने अहिले 4 लाख जो सरकारले दिने भनिएको छ, अब त्यो दियो भनेपछि अहिले हामी यहाँ बसिन कुर्नाको कारण पनि त्यही छ। अब यो सानो पैसा अलिकति थियो र हामीले आफै बनायौँ, यो टहरो बनाएन, अहिले बस्ने बास भयो। हामी कतिसम्म त मन्दिरमै पाल हालेर बस्यौँ, पछि यो टहरो बनायौँ र आफ्नो पैसा थियो र अलिकति बनायौँ र बस्ने बास भयो। अब हाम्रो भनाइ के छ भने अब त्यो सरकारले दियो भनेपछि त्यो पैसाले अलिकति जगसग उठाउन सक्यौँ भने अब हामीसँग त पैसा छैन। सरकारले हामीलाई अलिकति निर्ब्याज कुनै संस्थाबाट निर्ब्याज हामीलाई ऋण दियो भनेपछि अब त्यो ऋण मार्फत हामीले यस्तै एक तला घर बनाउन सक्यौँ भनेपछि अब केही आफूले सुरक्षा गरेर 2टा कोठामा बसौँला। अब अरू कोही 1-2 जना कसैलाई भाडामा राख्यौँ 2टा कोठामा भने अलिकति आउने बाटो भयो भनेपछि हामीलाई अब तेल नुनको बाटो होला, अलिकति सहज हुन्छ कि भन्ने हामीलाई अब सबभन्दा आशा त्यही छ। हजुर, जस्तो सँगसँगै अब यस्तो ठाउँमा अलिकति यो मनोपरामर्शका कुराहरू विभिन्न चाहिँ समूहहरू बनाउने, विभिन्न सङ्घ संस्थाहरूले पनि मन भुलाउने वातावरण, कतै न कतै आय आर्जनका काममा लगाउने त्यस्तो खालको कार्यक्रमहरू हुन नसक्दाखेरि पनि हामीलाई समस्या भयो। अब हाम्रो उमेरले पनि त्यस्तो दिएन नि त। फेरि अब त्यस्तो सिलाइ कटाइ गरौँ, कुनै उद्यमी काम गरौँ भने सामान्य करेसाबारीकै हुन सक्छ। अब त्यस्तो गरौँ भने पनि त हामीलाई हाम्रो शरीरले नसक्ने स्थिति भइगयो हाम्रो। त्यही पनि अब सरकारले दियो यस्तो गर है भनेर गऱ्यो भने दिदी बहिनी सबै मिलेर कहिल्यै म अर्को घर जाउँला, उनीहरू मेरा घर आइदिएलान्, म गरिदिउँला। अब कस्तै तरकारी खेती अब आफ्नै करेसा बारी गरौँ, अब चल्ला कुखुरै पालन गरौँ बसिन। अब जङ्गल गएन घाँस काट्न सकिँदैन, अब कोदालो खन्न सकिँदैन। अब आफूले सक्ने कामहरू त सरकारले दियो भनेपछि त हामीले अब गर्न नसक्ने, अब बसेर आफ्नै घरमा अब सानो कहीँ पसलै जस्तो गरिकन बसौँ भने पनि त हामीलाई सकिन्छ। त्यो पसल गर्न त सक्छौँ त। यस्तो कुरा चाहिँ सोचिदिनु पर्यो। अब केही नभए पनि 1-1.5 लाखकै सानो किराना पसल गऱ्यौँ भनेपछि अब त्यही बेच्यौँ भने एउटा चिज बेचेर 2 रुपियाँ आउँछ भने 4 रुपियाँ आयो, चल्छ। हाम्रो घर खर्च चल्यो नि त त्यस्तो गऱ्यौँ भने। अब त्यस्तो गरिदिए पनि त सरकारले अलिकति हामीलाई सहज हुन्थ्यो। हुन्छ। अब यस्तो कुराहरू अहिलेसम्म कसैले पनि बाहिर ल्याउन सकेका थिएन। हजुर। र तपाईँले आफ्नो कुराहरू राख्नुभयो, किनकि भूकम्प प्रभावित क्षेत्रको कुराहरू सुन्दिने मान्छेहरू कम छन्। यो अवस्थामा आफ्नो विचार राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि अब हाम्रो कुरा सुनिदिएकोमा धन्यवाद। अब यो लागु हुन आओस् छिटै नै। अब मैले भनेका कुराहरू यस्तै दिदीबहिनी अरूहरूले पनि भन्छन्, सबै पीडितै छन्। अब त्यसमा सबैले लागि परिकन अब यो सबै काम गरिदिएपछि हजुरलाई पनि राम्रो, हामीलाई पनि राम्रो। सरकारले पनि अब कुनै जनताले दुःख नपाउन्, गरी खाउन् भन्ने सरकारले पनि सोच्नु पर्ने क्या, होइन क्या त। अब सरकार भनेकै त आमा बाबु जस्तो हुन्छ, जनताको लागि न हो। अब उनीहरूले पनि त अब जनताले दुःख पायो है भनेर आएर हेरेर जनताको दुःख बुझिदिनु पर्यो नि त। तब पो सरकार भयो। अब सरकारले पनि बुझिदिने, आगो रगम पनि फेरि यहाँको कोही उस्तै जाग्ने र त्यो आगो फेरि खाइदिने, त्यो पाउनेले नपाइदिने फेरि, अनि त्यो पनि भइराखेको छ क्या यहाँ। त्यो नहुनु पर्यो।